हेलो एवरीवन, आजको यस भिडियोमा तपाईँले पासपोर्ट सबमिसन गरेपछि तपाईँले भिएफएस ग्लोबलबाट इमेल वा एसएमएसमा पासपोर्ट कलेक्सनको रिक्वेस्ट आइसकेपछिको प्रोसेस अथवा तपाईँले कसरी हासिल गर्नुहुन्छ पासपोर्ट, त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईँले पासपोर्ट सबमिसन गर्ने टाइममा यो प्रकारको जुन तपाईँको पासपोर्टको फोटोकपी लिएर जानु भएको हुन्छ, त्यसमा भनेको भिएफएस ग्लोबलले यो प्रकारको सिग्नेचर यो प्रकारको छाप लाएर तपाईँलाई एउटा रिसिप्ट दिएको हुन्छ। सपोज तपाईँको रिएप्लाई केसेसमा भिजा आएको छ भने त्यो टाइममा भनेको तपाईँले ब्याङ्क ड्राफ्ट फिलअप गरेर केही पैसा पनि तिर्नु भएको हुन्छ, जसको रिसिप्ट भनेको यो प्रकारको रहेको हुन्छ। यसरी तपाईँको यदि फर्स्ट एटेम्पमा भिजा आएको छ भने भिएफएस ग्लोबलले तपाईँलाई यो दिएको हुन्छ। सपोज तपाईँको मल्टिपल एटेम्पमा भिजा आएको छ भने तपाईँले पेमेन्ट गरेपछि तपाईँले पाउनु भएको भाउचर पनि हासिल गर्नुभएको हुन्छ, जुन भाउचर भनेको यो प्रकारको रहेको हुन्छ। यसरी तपाईँले पासपोर्ट सबमिसन गरिसकेपछि तपाईँलाई अब भिएफएसको तर्फबाट पासपोर्ट कलेक्सन गर्न आउनु भनिसकेपछि तपाईँले यिनै रिसिप्टहरू लिएर भिएफएस ग्लोबलमा जानुपर्ने हुन्छ। र सपोज तपाईँको बिहाबमा अन्य कोही व्यक्ति गइराख्नु भएको छ भने उहाँले एउटा भनेको लेटर अफ अथोराइज पनि लिएर जानुपर्ने हुन्छ, जसको लिङ्क भनेको हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ। यदि तपाईँको बिहाबमा कोही व्यक्ति जाँदै हुनुहुन्छ भने त्यो फिलअप गरेर लिएर जान सक्नुहुनेछ। यसरी तपाईँले यो डकुमेन्ट लिएर भिएफएस अफिस गइसकेपछि तपाईँले यो प्रकारको एउटा प्याकेजिङ पाउनुहुनेछ, जहाँनिर भनेको भिएफएस ग्लोबलको नाम लेखिएको हुनेछ, यतापट्टि एउटा क्युआर कोड हुनेछ, यता पनि क्युआर कोड हुनेछ, र यहाँनिर भनेको तपाईँको डिटेल हुनेछ, र यो पोजिसनमा भनेको भिएफएसको सम्पूर्ण विवरण लेखिएको हुनेछ, टेलिफोन नम्बर गरी लोकेसनहरू लेखिएको हुनेछ। र मैले यसलाई च्यातिसकेको छु र यसभित्र के कुरा हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। हामीले सपोज यसमा भएको डकुमेन्टलाई निकाल्छौँ भने तपाईँले हेर्न सक्नुहुनेछ, यहाँनिर भनेको एउटा पेपर रहेको हुन्छ, जुन भनेको तपाईँले भिएफएसमा पासपोर्ट सबमिसन गर्ने टाइममा बुझाउनु भएको केही पेपरहरू हुन्छ। यसै गरी तपाईँले हेर्न सक्नुहुनेछ, यहाँनिर भनेको पासपोर्ट पनि रहेको हुन्छ, र तपाईँले बुझाउनु भएको पेपर भनेको यो प्रकारको रहेको हुन्छ, जुन म खोलेर देखाउन गइरहेको छु। तपाईँले एउटा फर्म फिलअप गर्नुभएको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ, एउटा भनेको जुन तपाईँको पिपिआर आएको कपी रहेको छ, यो पिपिआर कपी पनि तपाईँलाई यसरी नै पासपोर्ट कलेक्सनको टाइममा फिर्ता दिनेछ। यसै गरी तपाईँले हेर्न सक्नुहुनेछ जुन तपाईँले एउटा फर्म भर्नुभएको हुन्छ, जुनलाई भनेको हामी कन्सेन्ट फर्म पनि भनिन्छ, त्यो फर्म तपाईँले जसरी फिलअप गर्नुभएको छ त्यो फर्म पनि तपाईँलाई रिटर्न ब्याक दिनेछ। तपाईँले हेर्न सक्नुहुनेछ मैले जुन पासपोर्ट सबमिसनको टाइममा फिलअप गरेको इन्फर्मेसनहरू रहेको छ, यसरी हेर्न सक्नुहुनेछ, यहाँनिर सम्पूर्ण रहेको छ, र यो पनि तपाईँको यो इन्भ्यालप जुन हामीले पछि पासपोर्ट रिसिभ गर्दा पाएको इन्भ्यालप रहेको छ त्यसैभित्र राखिएको हुनेछ। यसै गरी तपाईँले हेर्न सक्नुहुनेछ तपाईँको पासपोर्ट यो रहेको छ, र पासपोर्ट पछाडि एउटा यो क्युआर कोड टाँसिएको हुनेछ, र यो माथिको भनेको मेरो बायोमेट्रिकै टाइममा टाँसिएको हो। सपोज तपाईँले यो उकाएर फ्याँक्नु भएको थियो भने पनि केही समस्या भएन, तपाईँको यसरी यहाँनिर एउटा क्युआर कोड टाँस तपाईँलाई यो प्रदान गरिएको हुन्छ। र हामी यसलाई ओपन गर्छौँ भने तपाईँले हेर्न सक्नुहुनेछ यो मेरो 34 पेजेसको एमआरपी पासपोर्ट रहेको छ, तपाईँको भनेको ई पासपोर्ट हुनसक्छ अथवा कुनै पनि प्रकारको पासपोर्ट हुनसक्छ, तपाईँको पनि यही प्रकारले यहाँनिर स्टिकर टाँसिएको हुनेछ। तपाईँले हेर्न सक्नुहुनेछ यो भनेको पेज नम्बर 8 रहेको छ, र पेज नम्बर 9 जुन हाम्रो पासपोर्टको पेज नम्बर 9 रहेको हुन्छ, पासपोर्टको पेज नम्बर 9 भनेको क्यानाडियन एम्बेसीबाट यसरी स्टाम्पिङ भएर आएको हुन्छ, र यो भनेको हाम्रो स्टाम्प भएर आएको जुन तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ, यसरी हामीले पासपोर्ट रिसिभ गरेका हुन्छौँ। र तपाईँको यो भनेको भिजा रहेको छ जुन तपाईँले हासिल गर्नुभएको छ, यसैलाई हामी भिजा भनिन्छ। र जब तपाईँले पासपोर्ट कलेक्सन गर्नुहुनेछ तपाईँले हासिल गर्ने डकुमेन्ट भनेको यति नै डकुमेन्ट रहेको छ, एक भनेको तपाईँको जुन भाउचर रहेको हुन्छ, जुन तपाईँको कुपन रहेको हुन्छ, जुन तपाईँको रिसिभ रहेको हुन्छ, जे पनि भनौँ तपाईँले यो पनि फिर्ता पाउनुहुनेछ। यसै गरी तपाईँले जुन कन्सेन्ट फर्म फिलअप गर्नुभएको हुन्छ, त्यसै गरी तपाईँको जुन हाम्रो पिपिआर कपी रहेको हुन्छ, पासपोर्ट सबमिसन रिक्वेस्ट रहेको हुन्छ, त्यो पनि तपाईँले फिर्ता पाउनुहुनेछ। त्यसका साथसाथै तपाईँले एउटा यस्तो इन्भ्यालप पाउनुहुनेछ, जुन इन्भ्यालपभित्र यी सम्पूर्ण डकुमेन्ट रहेको हुन्छ, तपाईँको पासपोर्ट रहेको हुन्छ, र पासपोर्टमा भनेको भिजा स्टाम्पिङ भएर आएको हुन्छ। र आजको यस भिडियोबाट तपाईँले पासपोर्ट कलेक्सन गर्ने टाइममा के हासिल गर्नुहुन्छ, कसरी भिजा स्ट्याम्पिङ भएर आएको हुन्छ, त्यो कुराको बारेमा जानकारी हासिल गरिसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।